नमस्कार साथीहरू, आज हामी यस भिडियोमा हेग प्रणाली द हेग सिस्टमका बारेमा जानकारी दिन गइरहेका छौँ। खास गरी अन्तर्राष्ट्रिय सङ्गठनको निर्माणको क्रममा विश्वमा थुप्रै अन्तर्राष्ट्रिय सम्मेलनहरू भएका थिए, तर जर्मन साम्राज्यको शक्ति विस्तारका कारण विश्वयुद्धको खतरा बढ्न थालेकाले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा जथाभावी रूपमा अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन थालेकाले यसलाई व्यवस्थित गरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा युरोपेली राष्ट्रका प्रभावशाली राष्ट्रहरू मिली हेगमा नियमित तथा योजनाबद्ध रूपमा सम्मेलनहरूको आयोजना गर्न थाले र त्यसैलाई नै पछि हेग प्रणालीको रूपमा नामाकरण गरियो। विश्वका जनतालाई युद्धको प्रकोपबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयमा केन्द्रित महत्त्वपूर्ण दुईवटा सम्मेलनहरूको आयोजना भयो। पहिलो सम्मेलनको प्रस्ताव रसियाका जार निकोलस द्वितीयले प्रस्ताव गरी सन् 1899 जुलाईमा सम्मेलनको आयोजना गरी सन्धिको निर्माण भयो। उक्त सम्मेलनमा 26 राज्यका प्रतिनिधिहरूले भाग लिएका थिए। यो सन्धि सन् 1900 लागू भएको थियो। यसले निम्न उद्देश्यहरू लिएको थियो: एक, विवादहरूलाई शान्तिपूर्ण तरिकाबाट मध्यस्थताद्वारा समाधान गर्ने; दुई, निशस्त्रीकरणमा जोड दिने; तिन, सामूहिक युद्धमा बिरामी घाइते भएका व्यक्तिहरूको संरक्षण सम्बन्धमा बनेको 1864 जेनेभा सन्धिको पालना गर्ने; चार, विस्फोटक र प्रज्वलनशील गोलीहरूको प्रयोग गर्न नपाइने; पाँच, युद्धमा विष, विषालु अस्त्र, विषालु ग्यास, श्वास थुन्ने ग्यास आदिको प्रयोग गर्न नपाइने रहेका छन्। दोस्रो सम्मेलन 1907 पुनः हेगमा भएको थियो, जसमा 44 देशका प्रतिनिधिहरूले भाग लिएका थिए। पहिलो सम्मेलनबाट पारित भएका सन्धिहरूमा केही संशोधन गरी नयाँ 11 सन्धि यस सम्मेलनले पारित गरेको थियो। यस सम्मेलनले अन्तर्राष्ट्रिय विवादलाई शान्तिपूर्ण ढङ्गबाट समाधान गर्ने तरिकाहरू जस्तै पञ्चनिर्णय, मध्यस्थता, जाँचबुझ र अन्तर्राष्ट्रिय सामूहिक युद्ध सम्बन्धी र तटस्थता सम्बन्धी व्यवस्थाहरू पारित भएको थियो। यस युद्धलाई नियमित गर्न सन्दर्भमा महत्त्वपूर्ण नियमहरू बनाउन सफल भए पनि विश्व शान्ति स्थापना गर्ने सवालमा विश्वव्यापी प्रकृतिको कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठनको निर्माण गर्न भने हेग प्रणाली असफल भयो। अन्ततः निष्कर्षमा हेगको सम्मेलन पश्चात अन्तर्राष्ट्रिय सङ्गठनहरूको स्थापना हुने अवस्था सिर्जना गर्ने, सन् 1895 जुलाई 8 जुलाई 29 बैठक बसेको थियो। सम्मेलन प्रत्येक 7 वर्षमा गरिन्थ्यो। तत्कालीन मान्यता अनुसार सबै राष्ट्र यस सम्मेलनमा भाग लिन सक्थे। युद्ध तथा सङ्घर्ष कार्यबाट अन्तर्राष्ट्रिय जनतालाई बचाइ राख्न, शान्तिको स्थापनाको लागि, निशस्त्रीकरण र विवादहरूको समाधान शान्तिपूर्ण ढङ्गबाट सम्पादन गर्नका लागि यो सम्मेलन छलफल बहसको केन्द्र बनेको थियो। हेग सम्मेलनले विकसित गरेको हेग प्रणालीले अन्तर्राष्ट्रिय कानुनको विकास र युद्ध सञ्चालन गर्ने विधि तथा नियमहरू प्रतिपादित गरेको थियो। सामूहिक युद्धमा बिरामी परेका र घाइते भएका व्यक्तिहरूको वैधानिक स्थितिको सम्बन्धमा बनेको एन 1864 जेनेभामा भएको सन्धिलाई मान्यता प्रदान गरेको थियो। प्रथम विश्वयुद्धको सुरुवातको कारण हेग सम्मेलन पनि अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना गर्न नसके असफल बाटोतर्फ लाग्यो। विवाद समाधानका लागि शान्तिपूर्ण बाटो अपनाउन हेग प्रणालीले निर्माण गरेको सन्धि तथा लिखितहरू: नम्बर एक, अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण समाधान सम्बन्धी ज्ञान, जसले थाई न्यायालयको स्थापना गर्यो; नम्बर दुई, स्थलगत युद्धको नियम सम्बन्धी सन्धि; र नम्बर तिनमा सामुद्रिक युद्ध सम्बन्धी सन्धि आदि भएका थिए। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।